दूर थितिजमा टाँगिएको रातो झण्डा देख्दा आफ्नै देशको झण्डा मानेर खुसी हुँदै गएको याद आउँछ। हावाले उडाएर ल्याएको धुलो नाकसम्म पुग्न नपाउँदै थाहा हुन्छ यो मेरो देशको माटो हो। कतै लामो यात्रामा घामले पोलेर ओठ सुक्दा एक गुड्की पानी मुखमा हाल्नु अघि हिमालबाट बग्ने नदीहरूको याद आउँछ। मलाई मेरो देश पल पलमा याद आउँछ। परदेश गएपछि मैले मेरो देश लेख्न सके, देख्न सकिन। मलाई देखेरै लेख्न भन्दा पनि देख्दै लेख्न मन छ। सगरमाथाको दाँतको चित्र गर्ने मन छ। डाँडामा बसेर मायालुलाई सम्झेर चर्कोमा बाँसुरी बजाउने मन छ। मेरो देश डाँफेले पङ्ख फिजाउने देश हो। मेरो देश मुनालले मनको सारङ्गी रेट्ने देश हो। म परदेशिएको मेरै कमजोरीले हो। मेरो देश सधैँ बलियै भएर बाँच्नेछ। निर्बलहरू मरेका, अर्थतन्त्र बिग्रिएर हो। मेरो देश सप्रिरहनेछ, चुचुरो चुमिरहनेछ। परदेशमा गिटी नै कुटे पनि गाउँकै ढुङ्गाको माया लाउँछ। परदेशमा एसीमै बसे पनि गाउँकै हावाले गर्मी मेट्छ। मलाई मेरै देशको माया छ। मैले देशलाई ओछ्यान सम्झिएर विदेशी भूमिमा कति कोल्टे फेरे। मैले देशकै माटो सम्झिएर कति पौरख रोपे। आज मेरो देश मरुभूमि बन्दै गइरहेछ। मैले बगाएको पसिनाले माटोसम्म भिजेन छ। मैले रोपेका धानको गाँज झरैदेखि ओइलाएछ। मेरो देशमा बुद्धले शान्ति खोजे, मैले खोज्नै जानिन। कतै हराएछु आफ्नो मन। बाढीले बगाएछ परिवारको धन। जान मन थिएन, तैपनि देशमा बस्न मानिन। आज देशले हरेक पल्ट बोलाइरहन्छ। विपनीमा कल्पाइरहन्छ, सपनीमा अँगालिरहन्छ। मेरो देशले मलाई खोजिरहन्छ। मेरो देशले हत्केलामा सूर्य लिएर उदाएदेखि नस्ताउन्जेलसम्म किसानसँग कर्म साट्छ, व्यापारीसँग किनमेल गर्छ, गाइनेसँग गीत गाउँछ, गुलाबसँग बास्न साट्छ, पलास टिपी शिरमा हुन्छ। मेरो देशले उजेलीमा हाँसिदिन्छ, अन्धकारमा जुनेलिन्छ, ताराहरूलाई टाढा नजाई भन्छ। धरतीका ताराहरू परदेश लागेपछि आकाशका ताराहरू बटुल्छ र जुनसँगै जुनेली यादहरू साट्छ। मेरो देशले पत्रे चट्टानमा आफैलाई धेरै पटक लेख्छ। मेरो देशले मलाई मात्र होइन, विदेशी पाहुनालाई समेत सगरमाथाको यात्रा गराउँछ। रारामा रम्न सिकाउँछ, फेवामा ढुङ्गा कुदाउँछ। के सोध्छौ मेरो देशलाई? मेरो देशको कालो ढुङ्गामा पनि ईश्वरको रूप भेटिन्छ। के सोध्छौ मेरो देशलाई? मेरो देशको कालो ढुङ्गामा पनि ईश्वरको रूप भेटिन्छ। मेरो देशको पानीमा अमृत पाइन्छ। म त देशले मागेको परिस्थितिले लखटिएको नपरे। मलाई दूर थितिजबाट रातो झण्डा हल्लाई बोलाइरहन्छ। मलाई हावाहरूले स्पर्श गर्न खोजिरहन्छ। मलाई माटोहरूले जिस्काउन खोजिरहन्छ। मलाई जुनकेरीहरू बत्ती बाली बाली खोजिरहन्छन्। मलाई खहरे खोलाले पानी पिउन अनुरोध गरिरहन्छ। म स्वदेशमा झ्याल भएर बसेको मान्छे। म स्वदेशमा झ्याल भएर बसेको मान्छे। परदेशमा काठ भएर बसेको छु।